हेलो स्टुडेन्ट्स, वेलकम टु केमिस्ट्री क्लास। आज हामी केमिकल काइनेटिक्सको थर्ड लेक्चर लिएर आएको छौँ, लेक्चर नम्बर 3। सो अगाडिको लेक्चरमा हामीले अर्डर अफ रियाक्सन, मोलिकुलारिटीको बारेमा पढेको थियौँ। आज हामी टाइप्स अफ अर्डर अफ रियाक्सन पढ्नेछौँ। सो टाइप्स अफ अर्डर अफ रियाक्सनमा फर्स्टमा हामी स्टडी गर्दैछौँ जेरो अर्डर रियाक्सन। सो जेरो अर्डरमा यहाँनिर एउटा न्युमेरिक टर्म आएको छ जेरो, भनेपछि यहाँनिर जेरोको भ्यालु छ है। जेरो अर्डर रियाक्सनमा जेरोको टर्म यहाँनिर हामी युज गर्छौँ। सो जेरो अर्डर रियाक्सन भनेको के हो भन्दाखेरि रियाक्सन इन व्हिच रेट अफ रियाक्सन भनेको हामीले स्मल आर लेख्छौँ हैन। रियाक्सन इन व्हिच रेट अफ रियाक्सन इज डाइरेक्टली directly proportional to zero power of concentration of reactants is called zero order reaction. जेरो अर्डर रियाक्सन भनेपछि जेरो अर्डर रियाक्सन भनेको चाहिँ रेट अफ रियाक्सन आर चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु द जेरो पावर अफ द कन्सन्ट्रेसन अफ रियाक्टेन्ट। अब यसको लागि मैले एउटा एक्जाम्पल कन्सिडर गर्छु। फर्स्टमा लेट अस कन्सिडर एक्जाम्पल। फर एक्जाम्पल एउटा सिम्पल रियाक्सन लिए मैले। ए भन्ने रियाक्टेन्ट छ, ए भन्ने रियाक्टेन्टबाट बनेको छ बी भन्ने प्रडक्ट। ओके, ए भन्ने रियाक्टेन्टबाट प्रडक्ट बनेको छ बी। यसको लागि हामीले रेट ल लेख्न अगाडि जानिसकेका छ। यसको लागि रेट ल भनेको आर डाइरेक्टली प्रोपोर्सनल टु ए को पावर एक्स। रेट ल लेख्दाखेरि हामी आर इक्वल्स टु के नै लेख्छौँ। आर इक्वल्स टु के ए को पावर एक्स। ओके, यसरी लेख्छौँ। हामीले रियाक्टेन्टको कन्सन्ट्रेसनसँग रेटलाई चाहिँ हामी एक्सप्रेस गर्ने, जसलाई हामी के भन्छ रेट ल। सो आर डाइरेक्टली प्रोपोर्सनल ए को पावर एक्स हो, तर यहाँनिर अर्डर चाहिँ कति छ त जेरो छ। अर्डर जेरो छ भनेको एक्स को भ्यालु यहाँनिर हामीले जेरो राख्नु पर्यो। सो आर डाइरेक्टली प्रोपोर्सनल टु ए को पावर जेरो। ओके, अब यो रेट अफ रियाक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द जेरो पावर अफ द कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट। सो यहाँनिर डेफिनेसन अनुसारको हामीले न्युमेरिक टर्म यहाँनिर एक्सप्रेस गर्यौँ। सो यसलाई हामी यसरी पनि एक्सप्रेस गर्न सक्छौँ। अब आर इक्वल्स टु के ए को पावर जेरो। ओके, सो यसरी चाहिँ हामी एक्सप्रेस गर्छौँ। र यसबाट एउटा नयाँ टर्म हामी के देखाउँछौँ भन्दाखेरि यो ए को पावर जेरो यो कन्सन्ट्रेसन हो, ए भनेको रियाक्टेन्टको हो, र पावर जेरो भनेपछि यो अर्डर जेरो छ। सो यो ए को पावर जेरोलाई हामी 1 लेख्न सक्छौँ। देयरफोर यो टर्ममा के आउँछ, आर इक्वल्स टु के आउँछ। यो टर्ममा के आउँछ त आर इक्वल्स टु के आउँछ। जेरो अर्डरमा रेट र रेट कन्स्टेन्ट, रेट अफ रियाक्सन आर र रेट कन्स्टेन्ट इक्वल हुने रहेछ। ओके, सो यसलाई अब हामी कसरी एक्सप्लेन गर्छौँ भन्दाखेरि आर इक्वल्स टु के आयो हाम्रो टर्म, आर इक्वल्स टु के आयो। यसको मिनिङ इन जेरो अर्डर रियाक्सन यो आर भनेको रेट अफ रियाक्सन हो। रेट अफ रियाक्सन यहाँनिर कन्सन्ट्रेसन जति भए पनि त्यो ए जुन अगाडि हाम्रो थियो ए को कन्सन्ट्रेसन जति भए पनि त्यसमा डिपेन्ड भएन, किनभने त्यसको पावर जेरो छ, जसले गर्दा भ्यालु 1 आइदिन्छ। सो रेट अफ रियाक्सन डज नट depend on the concentration of reactant। कुन अर्डरमा चाहिँ रेट अफ रियाक्सन कन्सन्ट्रेसनमा डिपेन्ड हुँदैन भन्यो भने हामीले जेरो अर्डरमा भनेर भन्नु पर्यो। ओके, किन भन्ने कुरा त हामीले यहाँनिर भनिसक्यौँ। आर डाइरेक्टली प्रोपोर्सनल टु ए को पावर जेरो छ। सो ए को पावर जेरो, ए को भ्यालु जति भए पनि, ए को भ्यालु 5 होस्, 1 लाख होस्, 1 करोड होस्,
जति भए पनि यसको भ्यालु त 1 नै आउने छ। सो रेट अफ रियाक्सन डज नट डिपेन्ड अन द कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट फर जेरो अर्डरको लागि है। यसरी चाहिँ हामी एक्सप्रेस गर्न सक्छौं। अब यहाँनिर हामी r इक्वल्स टु k a को पावर 0 त लेख्यौं। ओके, सो यहाँनिर फर्स्ट अर्डर जेरो अर्डरको लागि हामी यो के भन्ने रेट कन्स्ट्यान्ट हामीले अगाडि यसलाई एक्सप्लेन गरिसकेका छ। रेट कन्स्ट्यान्टको युनिट निकालौं। रेट कन्स्ट्यान्टको युनिट अर्डर अफ रियाक्सन अनुसार के हुन्छ त डिफरेन्ट हुन्छ। युनिट रेट कन्स्ट्यान्टको युनिट निकालौं। r इक्वल्स टु हामीसँग के आएको छ k a को पावर 0 छ। सो k को युनिट निकाल्नु पर्यो भने r इक्वल्स टु के हुने भयो त सरी k इक्वल्स टु r डिवाइड बाइ a को पावर 0। r भनेको रेट अफ रियाक्सन, यसको युनिट मोल पर लिटर। अब पर टाइम हुने भयो हैन, पर मिनेट, पर सेकेन्ड, पर आवर के छ। र a भनेको कन्सन्ट्रेसन मोल पर लिटरमा हुन्छ। तर यहाँनिर पावर 0 छ, हामीले अघि नै 1 लेखेको भए पनि हुन्थ्यो। सो यहाँनिर माथिको टर्म के आयो मोल पर लिटर पर टाइम। ओके, यसरी चाहिँ हामी के को युनिट फाइन्ड आउट गर्छौं फर जेरो अर्डर रियाक्सन। जेरो अर्डर रियाक्सनको लागि चाहिँ के को युनिट के रहेछ त मोल पर लिटर पर टाइम रहेछ। र रेटको युनिट पनि त यही हो। रेटको युनिट चाहिँ जुन अर्डर भए पनि एउटै हुन्छ है। रेटको युनिट पनि त मोल पर लिटर पर टाइम। सो यहाँनिर कुनै पनि चेन्ज आएन। रेट कन्स्ट्यान्ट र रेट कन्स्ट्यान्ट के र रेट अफ रियाक्सनको युनिट सेम हुन्छ कुनमा जेरो अर्डर रियाक्सनमा। र हामीले चाहिँ यहाँनिर रेट कन्स्ट्यान्टको लागि युनिट निकाल्नको लागि सबै अर्डरको लागि चाहिँ एउटा सिम्पल फर्मुला हामी यहाँनिर क्रिएट गर्दैछौँ रेट कन्स्ट्यान्टको युनिटको लागि है। रेट कन्स्ट्यान्ट के को युनिटको लागि जस्तै कुनै एउटा केमिकल रियाक्सनमा हामीले r इक्वल्स टु k a को पावर, यो पावर चाहिँ जुन अर्डर छ त्यति नै राखिन्छ। जस्तै जेरो अर्डर छ भने 0 राखिन्छ, फर्स्ट अर्डर छ भने 1 राखिन्छ, सेकेन्ड अर्डर छ भने 2 राखिन्छ। मैले चाहिँ अहिले याक्स राख्दिएँ, हामीलाई थाहा छैन है। सो यो चाहिँ एउटा टिप्स भनौँ जसले गर्दाखेरि सबै अर्डर अफ रियाक्सनको रेट कन्स्ट्यान्टको युनिट हामी फाइन्ड आउट गर्न सक्छौं। सो यहाँनिर k इक्वल्स टु के हुने भयो त k इक्वल्स टु r डिवाइड बाइ a को पावर याक्सको ठाउँमा चाहिँ मैले यान लेख्दिएँ। ओके, यहाँनिर यान लेख्दिएँ। सो r को युनिट हामीलाई थाहा छ मोल पर लिटर पर टाइम। ओके, मोल पर लिटर पर टाइम। र a को युनिट के हुन्छ मोल पर लिटर हुन्छ। यो पावर कति छ भन्दाखेरि अर्डर छ यान छ। वेयर यहाँनिर वेयर यान भनेको के हो त वेयर यान इक्वल्स टु अर्डर अफ रियाक्सन। अर्डर अफ रियाक्सन भयो यान भनेको। नाउ यो मोल पर लिटरको पावर माथिपट्टि 1 छ, यो 1 माइनस यान हुने भयो मोल पर लिटरको पावर 1 माइनस यान। अनि के छ त पर टाइम छ। सो यान भनेको अर्डर अफ रियाक्सन। अब यानको भ्यालु 0 राख्यो, n को भ्यालु 1 राख्यो, n को भ्यालु 2 राख्यो। यसरी राख्दै गएपछि हामीले के को युनिट फाइन्ड आउट गर्न सक्छौं। यो चाहिँ भयो सबैको लागि, सबै अर्डरको लागि हामी के इक्वल्स टु मोल पर लिटर 1 माइनस यान राख्ने र पर टाइम राख्ने। यसरी चाहिँ रेट कन्स्ट्यान्टको युनिट आउँछ। ओके, अब हामी जाउँ जेरो अर्डर रियाक्सनको के एक्जाम्पलहरु। एक्जाम्पल फर जेरो अर्डर। जनरली reaction in presence of light, in presence of light को प्रेजेन्समा हुने रियाक्सन्सहरु के हुन्छ त जेरो अर्डर रियाक्सन हुन्छ। जस्तै मैले लेखे CH4 + Cl2, यसले के दिन्छ सनलाइटको प्रेजेन्समा यसले दिन्छ CH3 Cl + HCl। सो यो अर्डर अफ रियाक्सन जेरो अर्डर रियाक्सन भयो। त्यस्तै गरी अरु पनि एक्जाम्पल लेखौं। जस्तै डिसोसिएसन अर डिकम्पोजिसन अन मेटल सर्फेस है। मेटल सर्फेसमा हुने डिकम्पोजिसनहरु, मेटल सर्फेसमा यदि डिकम्पोजिसन भएको छ भने त्यस्तो रियाक्सनहरु पनि के हुन्छ त
त्यस्तो रियाक्सनहरु पनि जेरो अर्डर रियाक्सनमा आउँछ। जस्तै फर एक्जाम्पलको लागि मैले NH3 लाई डिकम्पोज गरे, एमोनिया डिकम्पोज भयो इन प्रेजेन्स अफ मोलिब्डेनम मेटलको प्रेजेन्समा हिट गर्दाखेरि यसले के दिन्छ N2 + 3H2 दिन्छ। यसलाई ब्यालेन्स गर्दाखेरि यहाँ 2NH3। ओके, यस्तो रियाक्सन्सहरु के भयो त जेरो अर्डर रियाक्सन भयो। त्यस्तै गरेर आयोडिनेसन अफ acetone in presence of hydrogen ion है H+ को प्रेजेन्समा आयोडिनेसन अफ एसिटोन इन प्रेजेन्स अफ H+। ओके, सो दिज आर सम एक्जाम्पल। अरु पनि हामी जस्तै डिकम्पोजिसन अफ HI हैन, डिकम्पोजिसन यो अगाडि पनि आयो गोल्ड सर्फेसमा हुने डिकम्पोजिसन of HI on gold surface. So decomposition of HI on gold surface, decomposition of HI and formation of HCl, जस्तै H2 + Cl2 gives HCl, यो पनि in presence of light को presence मा हुन्छ, यो in presence of light। so यसबाट HCl formation भयो। so यो reactions के भयो त, these are the example of zero order reaction। ओके, अब जेरो अर्डर रियाक्सनमा यदि हामीले ग्राफ बनाउने हो भने हाम्रो ग्राफ कस्तो हुन्छ त, जेरो अर्डर रियाक्सनको लागि ग्राफ हेरौँ। एकपट्टि मैले y एक्सिस लिन्छु, एकपट्टि x एक्सिस लिन्छु, यो x एक्सिस भयो, यो y एक्सिस भयो। x एक्सिसमा मैले कन्सन्ट्रेसन अफ रियाक्टेन्ट राख्छु, कन्सन्ट्रेसन अफ रियाक्टेन्ट, र y एक्सिसमा मैले लिन्छु y एक्सिसमा मैले लेख्छु रेट अफ रियाक्सन अथवा रेट। ओके, अब यसको लागि मैले ग्राफ बनाउनु पर्यो भने हामीले के कुरा बुझ्यौं भन्दाखेरि इन जेरो अर्डर रियाक्सनमा कन्सन्ट्रेसन डज नट डिपेन्ड अन द रेट अफ रियाक्सन, रेट अफ रियाक्सन डज नट डिपेन्ड अन द कन्सन्ट्रेसन अफ रियाक्टेन्ट। सो त्यही भएर चाहिँ यहाँनिर रेट अफ रियाक्सन कन्स्टेन्ट हुन्छ, चाहे हामीले कन्सन्ट्रेसनलाई जति बढाए पनि घटाए पनि, किनकि पावर जेरो छ। सो यसको चाहिँ यस्तो टाइपको ग्राफ फर्मेसन हुने भयो। यो चाहिँ भयो फिगर फर जेरो अर्डर रियाक्सन, ओके, यो भयो जेरो अर्डर रियाक्सन। अब 2 मा लेखौं हामी फर्स्ट अर्डर रियाक्सन। अब जेरो अर्डर रियाक्सनमा चाहिँ पावर जेरो थियो भने फर्स्ट अर्डर रियाक्सनमा चाहिँ के हुन्छ त, पावर जेरो हुन्छ। इफ rate of reaction depends upon one concentration variable है, one concentration variable of reactant, कसको त reactant है, reactant, it is called zero order reaction, first order reaction। ओके, सो यसमा चाहिँ पावर कति हुने भयो त, फर्स्ट भनेको 1 हुने भयो हैन। भनेपछि लेट अस कन्सिडर अ केमिकल रियाक्सन, एउटा केमिकल रियाक्सन कन्सिडर गरौँ, रियाक्सन of type A gave product। हामीले सिम्पल केमिकल रियाक्सन कन्सिडर गरेछौं। सो यहाँनिर A बाट प्रोडक्ट बनेको छ भने अकॉर्डिंग टु फर्स्ट अर्डरलाई हामी एक्सप्रेस गर्ने हो भने रेट ल आर डाइरेक्टली प्रोपोर्शनल टु A को पावर कति हुने भयो त, 1 हुने भयो। x को ठाउँमा n को ठाउँमा यो पावर भनेको अर्डर हो, फर्स्ट अर्डर को लागि चाहिँ रेट अफ रियाक्सन आर डाइरेक्टली प्रोपोर्शनल टु A को पावर 1 हुने भयो। यसको मिनिङ यसलाई हामी r = k A को पावर 1 पनि लेख्न सक्यौं, वेयर k इज अ रेट कन्स्टेन्ट। सो यो इक्वेसनले के कुरा इन्डिकेट गर्छ,
यो इक्वेसनले के कुरा इन्डिकेट गर्छ भन्दाखेरि यदि हामी ए लाई इन्क्रिज गरायो भने ए भनेको कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट यस सो कन्सन्ट्रेसन अफ द रियाक्टेन्ट ए लाई इन्क्रिज गरायो भने रेट अफ रियाक्सन के हुन्छ होला रेट अफ रियाक्सन के हुन्छ इन्क्रिज हुन्छ ए लाई हामीले डिक्रिज गरायो भने रेट अफ रियाक्सन पनि डिक्रिज हुन्छ जेरो अर्डर रियाक्सनमा कन्सन्ट्रेसनसँग रियाक्टेन्टको कन्सन्ट्रेसनसँग रिलेट भएको थिएन डिपेन्ड भएको थिएन तर इन केस अफ फर्स्ट अर्डर रियाक्सन ए लाई हामीले इन्क्रिज गरायो भने आर पनि बढ्छ जस्तै सो यसबाट हामीले कन्क्लुजन के आयो भन्दाखेरि therefore in first order reaction rate of reaction depends on concentration of reactants अझ मैले यहाँ एउटा टर्म राख्दिएँ रियाक्टेन्ट्स इन सेम प्रोपोर्सनले धेरै कुरा यहाँनिर इन्डिकेट गर्छ ओके इन फर्स्ट अर्डर रियाक्सन रेट अफ रियाक्सन डिपेन्ड्स अन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट इन सेम प्रोपोर्सन भने कन्सन्ट्रेसनलाई हामीले यदि बढायो भने जस्ट 2 टाइम्स इन्क्रिज गरायो भने रेट अफ रियाक्सन पनि के हुन्छ त 2 टाइम्स इन्क्रिज हुन्छ सेम प्रोपोर्सन भनेको जति टाइम्स बढायो अथवा घटायो त्यही अनुसार चाहिँ डिपेन्ड हुन्छ जस्तै इफ concentration of reactants is double reactant को concentration लाई double गराइदियो then rate of reaction is also double यसलाई हामी यसरी पनि चेक गर्न सक्छौं जस्तै मैले एउटा रियाक्सन कन्सिडर गरे ए बाट बी दियो है यसको लागि रेट भनेको r = k a को पावर 1 भयो यसलाई इक्वेसन मैले 1 माने ओके यो रियाक्सनमा a को कन्सन्ट्रेसनलाई मैले डबल गराइदिए कन्सन्ट्रेसन a को डबल भयो भने कन्सन्ट्रेसन भनेको त यो यहाँनिर यो स्क्वायर ब्र्याकेटमा छ सो यसलाई चाहिँ मैले r प्राइम लेखे हैन जब when concentration is double concentration double गराइदियो भने अब r प्राइम भनेको के हुने भयो त k 2a को पावर 1 हुने भयो हैन सो r प्राइम भनेको के आयो त भन्दाखेरि 2 अगाडि आयो k a को पावर 1 हुने भयो सो यसबाट हामी के इक्वेसन लेख्न सक्छौं r प्राइम भनेको 2 यो k a को पावर 1 भनेको के हो त हाम्रो r हो सो 2r अनि रेट कति बढ्यो त डबल कन्सन्ट्रेसन डबल गराउँदाखेरि रेट 2r भयो हैन 2 टाइम्स बढ्यो यसरी हामी बुझ्न सक्छौं यदि हाफ गरायो भने कन्सन्ट्रेसन अफ रियाक्टेन्टलाई हाफ गरायो भने रेट अफ रियाक्सन पनि के हुन्छ हाफ हुन्छ 4 टाइम्स बढायो भने 4 टाइम्स नै रेट अफ रियाक्सन बढ्छ ओके अब जाउँ युनिट अफ के को लागि है युनिट अफ के त के को युनिट निकाल्नको लागि हामीले अघि नै भनिसकेका छ के को युनिट को लागि चाहिँ मोल पर लिटर 1 माइनस n पर टाइम ओके सो 1 माइनस n को भ्यालु चाहिँ हियर n इक्वल्स टु कति हुन्छ 1 हुन्छ सो के भनेको के हुने भयो त मोल पर लिटर 1 माइनस 1 हुने भयो त्यो भने 0 भयो पर टाइम ओके सो के को युनिट हामीले यहाँनिर देख्यौं पर टाइम के आयो त पर टाइम र पर टाइम भनेको चाहिँ अब पर मिनेट हुन सक्यो हैन पर मिनेट पर सेकेन्ड पर आवर के आउँछ हामीलाई कुन चाहिँ आउँछ त्यही अनुसार चाहिँ हामीले युनिट भन्न सक्छौं सो यसरी हामी युनिट अफ के निकाल्छौं अथवा सिम्पली हामीले अगाडिको जसरी नै r इक्वल्स टु यदि यो याद भएन भने r इक्वल्स टु k a को पावर 1 राख्ने र यहाँनिर r को युनिट हामीलाई थाहा छ a को युनिट थाहा छ k को युनिट हामीले निकाल्न सक्छौं
ओके, यो भयो युनिट अफ के, एकदम इम्पोर्टेन्ट छ, एक्जाममा धेरै सोधिरहेको हुन्छ अथवा हामीले थाहा पाउनुपर्छ पर मिनट, पर सेकेन्ड, पर आवर, पर टाइम। दिस इज द युनिट अफ रेट कन्स्ट्यान्ट फर जेरो अर्डर रियाक्सन। ओके, अब हामीलाई कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्वेसन्स आउँछ, हामीले जस्तै एनइबीको टर्ममा हेर्ने हो भने क्वेसन्समा चाहिँ हामीलाई पर मिनट भन्छ र यसको युनिट के हो, यसको सरी पर मिनट भन्छ, रेट कन्स्ट्यान्टको युनिट पर मिनट छ। वाट इज द अर्डर अफ रियाक्सन सोधिन्छ, अर्डर अफ रियाक्सन सोधिन्छ। सो कम्पिटेटिभ एक्जाममा त एमसिक्युजबाट हामीले डाइरेक्ट दिस इज जे फर्स्ट अर्डर रियाक्सन भन्छौँ होइन, तर यदि हामी एनइबीको क्वेसन्सहरूलाई हेर्ने हो भने हामीले डाइरेक्ट एन्सर लेख्नु भएन, यसलाई सल्भ गरेर देखाउनु पर्यो। यसको लागि अर्डर अफ रियाक्सन निकाल्नु पर्यो पर मिनट। अब फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो, हामीलाई अर्डर अफ रियाक्सन थाहा छैन है, त्यही भएर चाहिँ लेटस कन्सिडर भनिदिउँ, लेटस कन्सिडर अ केमिकल रियाक्सन, एउटा केमिकल रियाक्सन कन्सिडर गरिदिउँ, एबाट प्रडक्ट दिइरहेछ। ओके, सिम्पल केमिकल रियाक्सन हामीले कन्सिडर गऱ्यौँ, यसको लागि चाहिँ रेट ल आर इक्वल्स टु के, ए को पावर कति, पावर हामीलाई थाहा छैन किनकि अर्डर अफ रियाक्सन निकाल्नु छ, मैले यहाँनिर पावर यान लेखिदिएँ। ओके, आर भनेको हामीलाई युनिट थाहा छँदैछ, मोल पर लिटर पर, अब यहाँनिर पर टाइम राख्यौँ, मिनट छ त्यही भएर हामी पर मिनट राख्छौँ है, सेकेन्ड भएको भए पर सेकेन्ड राख्थ्यौँ। के को युनिट चाहिँ हामीलाई दिएको छ पर मिनट। ओके, सो ए भनेको चाहिँ ए को युनिट पनि हामीलाई थाहा छ, ए को युनिट अहिले लेखौँला, ए को पावर यान भयो। ओके, यहाँनिर हामी एउटा टर्म देखिरहेछौँ पर मिनट क्यान्सल आउट हुन्छ, अगाडि आयो मोल पर लिटरको पावर 1। ओके, र पछाडि ए को युनिट पनि के हो त, ए भने त कन्सन्ट्रेसन हो, सो कन्सन्ट्रेसनको युनिट मोल पर लिटर पावर यान। सो यो र यो क्यान्सल आउट भयो, यान इक्वल्स टु कति आयो त 1 आयो। देयरफोर अर्डर अफ रियाक्सन इज, अर्डर अफ रियाक्सन के रहेछ त फर्स्ट अर्डर रहेछ। यसरी हामी क्याल्कुलेट, हामीले जुनै पनि रेट कन्स्ट्यान्ट युनिट दियो भने हामीले यही एउटा कुनै इक्वेसन कन्सिडर गर्ने, ए को युनिट हामीलाई सधैँभरि एउटै हुन्छ, कन्सन्ट्रेसनको युनिट मोल पर लिटर, मोलारिटीमा आर को युनिट मोल पर लिटर पर टाइम हुन्छ, के को युनिट चाहिँ हामीलाई दिन्छ होइन, त्यसपछि अर्डर अफ रियाक्सन हामी निकाल्न सक्छौँ। ओके, सो हामीले युनिटको कुरा गऱ्यौँ, अब जाउँ हामी एक्जाम्पल्सहरूमा चाहिँ हामीले फर्स्ट अर्डर रियाक्सनको लागि एक्जाम्पलमा चाहिँ जस्तै डिसोसिएसन अफ N2O5 डिसोसिएट हुने, N2O5 डिसोसिएट भयो भने नाइट्रोजन डाइअक्साइड NO2 र अर्को दिन्छ O2 है। अब यसलाई हामीले ब्यालेन्स गर्दाखेरि चाहिँ नाइट्रोजन 2 भनेपछि यहाँ 2, अक्सिजन 5 10, यहाँ 2 राख्नु पर्यो, र यहाँनिर नाइट्रोजन 4 भयो, अक्सिजन 4 2 8 एन्ड प्लस 2। ओके, N2O5 डिसोसिएसन अफ N2O5। अब यसको लागि चाहिँ हामी रेट अफ रियाक्सन अथवा रेट ल आर इक्वल्स टु के N2O5 को पावर कति लेख्छौँ 1 लेख्छौँ। अब यहाँनिर मोलिकुलारिटी त हामीले 2 देखिरहेछौँ होइन, तर यो अर्डर अफ रियाक्सन एक्सपेरिमेन्टली यो चाहिँ क्याल्कुलेसन गर्दाखेरि, एक्सपेरिमेन्टली निकाल्दाखेरि चाहिँ यसको अर्डर एक्चुअल कन्सन्ट्रेसन अफ N2O5 टेक पार्ट 1 कन्सन्ट्रेसन भेरिएबल छ, सो N2O5 को पावर 1, यो चाहिँ एक्सपेरिमेन्टली आएको भएर हामीले यसलाई याद गर्नु पर्यो। त्यस्तै गरेर अरू पनि जस्तै डिसोसिएसन अफ H2O2 इन एक्वायस मिडियम होइन, H2O2 चाहिँ डिसोसिएसन भएको, H2O2 डिसोसिएट भयो भने H2O र O2 दिन्छ, O2 मैले यहाँनिर 1/2 O2 लेख्दिएँ। सो यो रियाक्सनमा पनि हामीले के आर इक्वल्स टु के H2O को पावर कति लेख्नुपर्छ त 1 लेख्नुपर्छ। ओके, H2O2 को पावर 1 लेख्नुपर्छ। सो दिज आर द एक्जाम्पल्स। त्यस्तै गरेर अरू एक्जाम्पल पनि छ, जस्तै सल्फराइल क्लोराइड SO2Cl2 सल्फराइल क्लोराइड भन्छ हामी यसलाई, सल्फुराइल क्लोराइड है। सल्फुराइल क्लोराइड SO2Cl2 यो डिसोसिएसन भयो भने यसले दिन्छ SO2 + Cl2, यो पनि के हो त फर्स्ट अर्डर रियाक्सन हो। अरू एक्जाम्पलहरू हेर्ने हो भने रेडियो एक्टिभ डिके हैन, त्यस्तै गरी ब्याक्टेरियल ग्रोथहरू, ब्याक्टेरियल
growth are example of यो चाहिँ फर्स्ट अर्डर को लागि examples of first order reaction ओके यो चाहिँ example of first order reaction भयो। अब हामीले यसको ग्राफ पनि बनाऊ। ग्राफ बनाउँदाखेरि हामीले x एक्सिस र y एक्सिस लेख्छौं। x एक्सिस र y एक्सिस मा x एक्सिस पटि हामीले के राख्यौं concentration of reactant र y एक्सिस मा चाहिँ rate of reaction हैन। अब यसमा चाहिँ concentration बढ्दै गयो भने rate of reaction पनि बढ्दै जान्छ। त्यही भएर चाहिँ हामी यहाँ निर यसरी चाहिँ स्ट्रेट लाइन ओरिजिन बाट गएको यसरी देखाउँछौं। यो चाहिँ ग्राफ कसको लागि भयो त फर फर्स्ट अर्डर रियाक्सन को लागि। अब 3 मा जाम हामी 3 मा जाम सेकेन्ड अर्डर रियाक्सन सेकेन्ड अर्डर रियाक्सन मा के हुन्छ त जेरो अर्डर मा पावर 0 भएको थियो फर्स्ट अर्डर मा पावर 1 भएको थियो भने सेकेन्ड अर्डर मा अफ कोर्स पावर कति हुन्छ त 2 हुन्छ। सो सेकेन्ड अर्डर रियाक्सन लाई चाहिँ हामी कसरी डिफाइन गर्छौं those chemical reaction in which rate of reaction is directly proportional to कति पावर हुने भयो त टु concentration variable हैन टु concentration variable is called second order reaction। It's called second order reaction। यो भयो सेकेन्ड अर्डर रियाक्सन। अब यसमा पनि हामी जनरल एक्जाम्पल कन्सिडर गरौँ। लेट अस टेक एन एक्जाम्पल टेक अ केमिकल रियाक्सन भन्यौं। लेट अस टेक अ केमिकल रियाक्सन अफ टाइप यस्तो टाइपको केमिकल रियाक्सन छ जसमा चाहिँ हामी ए बाट प्रोडक्ट बनिरहेको छ। ए बाट प्रोडक्ट रियाक्टेन्ट ए भयो। सो यसको रेट के हुने भयो त r इक्वल्स टु k डाइरेक्टली प्रोपोर्शनल भनेर देखाउँ। फर्स्टमा हामी a डाइरेक्टली प्रोपोर्शनल टु k सरी a को पावर कति हुने भयो सेकेन्ड अर्डर रियाक्सन को लागि 2 हुने भयो। सो r इक्वल्स टु के भयो त k a को पावर 2। ओके अब यहाँ निर हामी रेट अफ रियाक्सन र concentration of reactant को रिलेसन हेरौं। यो r र a को रिलेसन कस्तो छ त जस्तै मैले a लाई चाहिँ डबल गराइदिए भने 2a को पावर 2 हुन्छ भनेको 4a हुने भयो नि 4 टाइम्स बढ्ने भयो। r के हुने भयो 4 टाइम्स बढ्ने भयो। जस्तै मैले एउटा इक्वेसन बनाएर लेखेँ। इक्वेसन what happens when concentration of reactant is increased by 2 times for second order reaction। सेकेन्ड अर्डर रियाक्सन मा यदि हामी concentration of the reactant लाई 2 टाइम्स बढाइदिने भने के हुन्छ भनेको छ हैन। सो यसको लागि चाहिँ हामीले r इक्वल्स टु k a को पावर यो 2 यो चाहिँ हाम्रो रेट ल भयो। इक्वेसन फर्स्ट when a is double then a लाई a डबल भयो भने अब हामीले लेख्ने जुन रेट आउँछ त्यो फरक आउन सक्छ। त्यही भएर r प्राइम लेख्छौं। सो k a लाई डबल गराइदिँदाखेरि 2a को पावर 2 हुने भयो। यो भन्नुको मिनिङ r प्राइम भनेको यो 2 को पावर 2 4 अगाडि यहाँ राख्दियौं k
a को पावर के भयो त 2 भयो। अब इक्वेसन यसलाई सेकेन्ड मान्दियौं। ओके, यो इक्वेसन फर्स्ट, यो इक्वेसन सेकेन्ड है। इक्वेसन फर्स्ट र सेकेन्डबाट अब हामी के कुरा देख्न सक्छौं भन्दाखेरि हियर r, यो यति भनेको त r हो नि त हैन, r प्राइम इक्वल्स टु 4r, यो रिलेसन आयो भनेको 2 टाइम्स बढाउँदाखेरि रेट अफ रियाक्सन कति टाइम्स बढ्यो त 4 टाइम्स बढ्यो। सो यसको कन्क्लुजनमा हामी के लेख्छौं भन्दाखेरि इन सेकेन्ड अर्डर रियाक्सन, सेकेन्ड अर्डर रियाक्सनमा चाहिँ यदि हामी कन्सन्ट्रेसनलाई चेन्ज गर्यौं, इफ कन्सन्ट्रेसन इज इन्क्रिज मात्र हैन, डिक्रिज पनि गर्न सकिन्छ, इन्क्रिज अर डिक्रिज द रेट अफ रियाक्सन के हुन्छ, रेट अफ रियाक्सन इज चेन्ज इन अब 2 टाइम्स बढाउँदाखेरि 4 टाइम्स बढ्छ, 2 टाइम्स घटाउँदाखेरि 4 टाइम्स घट्ने भयो हैन। त्यही भएर यसको रिलेसन चाहिँ स्क्वायर प्रोपोर्सन, चेन्ज इज द रेट अफ रियाक्सन इज डिक्रिज द रेट अफ रियाक्सन, सरी यहाँनिर अलिकति मिलाउँ है, इफ कन्सन्ट्रेसन इज इन्क्रिज अर डिक्रिज द रेट अफ रियाक्सन इज चेन्ज बाई स्क्वायर प्रोपोर्सन हैन। यो अगाडि हामीले डिराइभ पनि गरेर हेर्यौं है। अब यो डिराइभ हामीले गर्नुपर्छ यदि एनईबी को मोडल क्वेशन्सहरुमा चाहिँ यस्तो हामीलाई क्वेशन्सहरु सोधेको छ, त्यसको लागि डेरिभेसन इम्पोर्टेन्ट छ। टर्महरु याद गर्ने कम्पिटिटिभ एक्जामहरुको लागि चाहिँ सेकेन्ड अर्डरमा स्क्वायर प्रोपोर्सनमा बढ्छ, फर्स्ट अर्डरमा सेम प्रोपोर्सनमा बढ्छ, जेरो अर्डरमा डिपेन्ड हुँदैन भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। ओके, सो यहाँनिर इफ concentration is made half, concentration half गराइदियो भने then rate of reaction के हुन्छ त डिक्रिज हुन्छ, कति टाइम्स डिक्रिज्ड बाई 1/4 टाइम्स हैन, रेट अफ रियाक्सन 1/4 टाइम्स गर्ने भयो। सो स्क्वायर प्रोपोर्सनमा यसको रिलेसन देख्ने भयो। सो दिस इज फर सेकेन्ड अर्डर रियाक्सन। ओके, यो सेकेन्ड अर्डरमा पनि अब हामीले युनिट अफ के निकाल्नु पर्यो, युनिट अफ के हामी सबैजनाले निकाल्न सक्छौं। सो यसको युनिट के हुन्छ होला, के को युनिट हामी सबैजनाले निकाल्न सक्छौं। अब यसको ट्राई गरिहालौं, युनिट अफ के फास्ट क्याल्कुलेट गरिहालौं। सो के को युनिट निकाल्नको लागि मैले लेखेँ मोल पर लिटर को पावर 1 माइनस n पर टाइम। अब n को भ्यालु मोल पर लिटर 1 माइनस 2 लेख्छौं हामी पर टाइम। के आयो त मोल पर लिटर 1 माइनस 2 भनेको कति हो, -1 भयो पर टाइम। अब मोल पर मोल आयो अनि लिटर चाहिँ माइनस प्लस हुने भयो र यतापटि के आउने भयो त पर टाइम चाहिँ एज इट इज छ। सो दिस इज द युनिट अफ के फर सेकेन्ड अर्डर। यहाँनिर n इक्वल्स टु 2 राखेछौं फर सेकेन्ड अर्डर। अब हामीलाई थर्ड अर्डर आयो भने पनि हामी यो रिलेसन देखाउन सक्छौं फर सेकेन्ड अर्डर। ओके, सो यसरी चाहिँ हामी रिलेसन देखाउन सक्छौं। अब युनिट अफ के पछि के एक्जाम्पलहरु हेरौं, सम एक्जाम्पल जेरो अर्डर रियाक्सनको लागि के एक्जाम्पलहरु हामी हेरौं। जस्तै मैले एउटा रियाक्सन लेखेँ H2 plus I2, H2 plus I2 ले के दियो 2HI दियो। दिस इज अ टाइप अफ सेकेन्ड अर्डर रियाक्सन। यसको रेट लेख्नु पर्यो भने के H2 को पावर 1 र I2 को पावर 1। सो यो अर्डर अफ रियाक्सन भनेको एक्सपेरिमेन्टल डाटा हो। सो एक्सपेरिमेन्टल डाटाहरुबाट आएको रियाक्सन्सहरु हामीले यहाँनिर लेखेको हो। जस्तै अर्को एक्जाम्पल NO2 नाइट्रोजन डाइअक्साइड, यो डिसोसिएट भएर NO र O2 दियो, NO plus O2 दियो।
यसलाई ब्यालेन्स गर्दाखेरि यहाँ 2 राख्यौं, यहाँ दुईटा नाइट्रोजन, चारवटा हाइड्रोजन। सो यसको लागि के भनेको के हुन्छ, सरी आर भनेको के हुन्छ, के NO2 को पावर 2, पावर कति भयो 2 भयो, सेकेन्ड अर्डर। त्यसैगरी अरु रियाक्सनहरु जस्तै कन्भर्जन अफ ओजोनलाई चाहिँ ओजोन इन्टु अक्सिजन, अनि एट हाई टेम्परेचर भन्दा 100 डिग्री सेल्सियसमा चाहिँ यो कन्भर्ट हुन्छ। यो रियाक्सन पनि दिस इज सेकेन्ड अर्डर। त्यसैगरी हाइड्रोलाइसिस अफ इस्टर, जसलाई हामी स्यापोनिफिकेसन पनि भन्छौं, बाइ एन अल्काली। यो रियाक्सनलाई हामीले स्यापोनिफिकेसन रियाक्सन पनि भन्छौं। Okay, so these are some examples of second order reaction. अब सेकेन्ड अर्डर रियाक्सनमा हामी ग्राफ बनाउँदाखेरि कस्तो हुन्छ त, यो y एक्सिस भयो, यो x एक्सिस भयो। x एक्सिसमा हामी रेट लेख्छौं, y एक्सिसमा हामी के लेख्नु पर्यो, कन्सन्ट्रेसन अफ रियाक्टेन्ट, कन्सन्ट्रेसन लेख्छौं। सो यसमा चाहिँ हामीले के भेटाउँछौं, कस्तो टाइपको भेटाउँछौं भन्दाखेरि त्यही स्क्वायर प्रोपोर्सनमा बढ्ने हो। त्यही भएर हामीले कन्सन्ट्रेसनको पावर चाहिँ कति राख्छौं त, 2 राख्छौं, र हाम्रो बन्ने चाहिँ यही ओरिजिनबाट चाहिँ स्ट्रेट लाइन यसरी पास हुन्छ। ओके, दिस इज फर फिगर सेकेन्ड अर्डर रियाक्सन। यो भयो सेकेन्ड अर्डर रियाक्सन। सो हामीले जेरो अर्डर पढ्यौं, फर्स्ट अर्डर पढ्यौं र सेकेन्ड अर्डर पढ्यौं। डेफिनेसन, रिलेसन अफ रेट कन्स्ट्यान्ट विथ रेट अफ रियाक्सन, युनिट अफ के, र के एक्जाम्पल्सहरु र ग्राफहरु चाहिँ हामीले यहाँनिर पढ्यौं। ओके, एउटा क्वेशन छ यहाँनिर, हामी हेरौं। यससँग रिलेटेड क्वेशन छ हामीसँग। क्वेशन के छ भन्दाखेरि A प्लस B ले चाहिँ एउटा प्रोडक्ट दिइरहेको छ। A प्लस B गिव्स प्रोडक्ट। यसबाट के फाइन्ड आउट गर्यो भन्दाखेरि इट इज फाउन्ड दैट यो एक्सपेरिमेन्ट गर्दाखेरि यहाँनिर केही कुरा फाइन्ड आउट भयो। जस्तै A मा फाइन्ड आउट भयो द रेट रेट के भयो त, बिकम्स double when A is double. रेट डबल भयो रे जब A लाई डबल गराइन्छ रे। त्यसपछि गएर अर्को के फाइन्ड आउट गर्यो भन्दाखेरि द रेट इन्क्रिज बाई 16 टाइम्स। 16 टाइम्स चाहिँ यो रेट चाहिँ बढ्यो रे when both A and B is double. A and B is double भनेको यो चाहिँ कन्सन्ट्रेसन अफ A and B is double। अब हामीलाई चाहिँ क्याल्कुलेट गर भनेको छ, फाइन्ड आउट भनेको छ, फाइन्ड आउट द अर्डर अफ रियाक्सन with respect to A and B। यो चाहिँ हामीलाई यस्तो टाइपको क्वेशन्स आयो जेनरली। अब यो क्वेशन चाहिँ हामीलाई एनईबी सँग रिलेटेड भयो भने चाहिँ 2 मार्क्समा हुन्छ, र एमसीक्यूजहरुमा चाहिँ यसरी क्याल्कुलेट गर भनेर त भन्दैन, तर पनि यो यस्तै रिलेटेड क्वेशन्सहरु चाहिँ एकदम धेरै आइराको छ। सो फाइन्ड आउट द अर्डर अफ रियाक्सन विथ रेस्पेक्ट टु A and B भनेको छ। फर्स्टमा त हामीले रियाक्सन लेख्नु पर्यो, R रेट अफ रियाक्सन लेख्नु पर्यो रियाक्सनको लागि। R इक्वल्स टु के लेख्नु पर्यो, A को पावर के, A को पावर। हामीलाई A को अर्डर थाहा छैन, सो हामीले यसमा x लेख्दियौं, र B को अर्डर पनि थाहा छैन, यसमा मैले y लेख्दिएँ। यसलाई मैले इक्वेसन I माने। यदि हामीले अगाडिदेखि जेरो अर्डर, फर्स्ट अर्डर र सेकेन्ड अर्डर पढिसकेका छौं भने हामीले A B को अर्डर अफ रियाक्सन हामीले यहाँनिर हेरेर पनि थाहा पाइसकेका छौं। A को लागि चाहिँ बिकम्स डबल व्हेन A इज डबल भने सेम प्रोपोर्सनमा छ, सेम प्रोपोर्सनमा भयो भने त फर्स्ट अर्डर रियाक्सन हुन्छ। अनि त्यसपछि अर्को चाहिँ 16 टाइम्स भनेको छ। सो A को
ए को अर्डर थाहा भयो भने बी को अर्डर थाहा पाउन पनि अझ हेल्प हुन्छ। सो यसलाई चाहिँ हामी यसरी चाहिँ भेरिफाई गर्छौं अथवा क्याल्कुलेट गर्छौं। r इक्वल्स टु k a को पावर x b को पावर y, दिस इज द इक्वेसन फर्स्ट। अनि अकॉर्डिङ टु क्वेसन ए बाट चाहिँ हामी के कुरा थाहा पाउँछौं भन्दाखेरि r प्राइम इक्वल्स टु व्हेन a इज डबल है, यो a को लागि चाहिँ व्हेन a इज डबल भनेको k, यो a लाई मैले डबल गराइदिए 2a को पावर x। अनि यो b त यहाँनिर केही पनि भनेको छैन भने b चेन्ज छैन। ओके, यसलाई इक्वेसन सेकेन्ड बनाउनु भन्दा यहाँनिर r प्राइम लेखौं। यो 2 को पावर x छ नि, यो 2 को पावर x लाई चाहिँ मैले अगाडि यसरी लेखेँ। ओके, 2 को पावर x र k a को पावर x b को पावर y। ओके, अनि यो रेट चाहिँ कति टाइम्स बढ्छ भनिरहेको छ हामीलाई, रेट चाहिँ 2 टाइम्स बढ्छ भनेर भनिरहेको छ। सो r प्राइम 2r हुने भयो नि त, पहिला जति रेट थियो अहिले चाहिँ कति हुने भयो त, पहिला r थियो भने अहिले 2r हुने भयो। अनि यहाँनिर 2 को पावर x छँदैछ हामीसँग र यतापट्टिको के a को पावर x b को पावर y भनेको चाहिँ यो इक्वेसन फर्स्टबाट हामी के लेख्न सक्छौं, r लेख्न सक्छौं। यस, यसमा केही कन्फ्युजन छ। 2r इक्वल्स टु 2 को पावर x इन्टु r, यो r र यो r क्यान्सल आउट भयो। सो 2 इक्वल्स टु 2 को पावर x भयो। देयरफोर x इक्वल्स टु के आयो त 1 आयो, किनकि 2 को पावर 1 भयो यो। सो यसरी हामी x को अर्डर निकाल्यौं भनेको a को अर्डर निकाल्यौं, x को भ्यालु 1 आयो भनेपछि a को अर्डर कति रहेछ त, फर्स्ट अर्डर रहेछ। यसरी a को अर्डर आइसकेपछि अब सेकेन्ड केसमा हेर्छौं। अब सेकेन्ड केसमा हामी फेरि के क्याल्कुलेट गर्नु पर्यो त, b को अर्डर क्याल्कुलेट गर्नु पर्यो। सेकेन्ड केस, त्यो फर्स्ट केस भयो हामीलाई a मा दिएको अनुसार। सेकेन्ड केसमा चाहिँ हामीले अब इक्वेसन i लाई यतिकै छोड्दियौं हैन। सो सेकेन्ड केसमा हामीले रेट अफ रियाक्सन r कति टाइम्स बढ्छ भनेको छ, 16 टाइम्स। त्यसलाई 16 एकछिनमा लेखौँला। r प्राइम भनेको चाहिँ दुईटै a र b लाई डबल गराएको छ भनेपछि 2a को पावर x र 2b को पावर y। अब x को भ्यालु त हामीलाई थाहा भइसकेको छ। अनि यो r प्राइम कति टाइम्स बढ्छ भनेको छ, रेट 16 टाइम्स बढ्छ भनेको छ। r अहिले r थियो, अब 16 टाइम्स बढ्ने भयो। र यो 2 को पावर x, यो a को भ्यालु त हामीलाई थाहा छँदैछ। ओके, सो म यसमा यसरी लेखेँ, के छँदैछ, k लाई मैले अगाडि यहाँ 2 को पावर x लेखेँ, 2 को पावर x, त्यसपछि गएर के यता छ a को पावर x र यहाँनिर के आउने भयो त 2y आउने भयो है। सो यसलाई मैले अलिकति इरेज गरेँ, फेरि नम्बरलाई चाहिँ अगाडि राखौँ है। सो 2 को पावर x इन्टु 2 को पावर y इन्टु k a को पावर x र b को पावर y। ओके, सो 16 टाइम्स बढ्यो भनिसकेको छ। अब 16r इक्वल्स टु 2 को पावर x भने 2, यो 2 को पावर x भने x भनेको 1 हो, इन्टु 2 को पावर y को भ्यालु त हामीलाई थाहा छैन, निकाल्न खोजिरहेको छौँ हामी, इन्टु k a को पावर x b को पावर y। ओके, यहाँसम्म क्लियर छ। अब यो टर्म छ नि k a को पावर x b को पावर y हामी किन बनाइरहेछौँ भने यसलाई हामी r लेख्न सक्छौँ, किनकि इक्वेसन फर्म 1 मा चाहिँ यही छ। सो 16, यो 2 यता डिभाइडमा आएपछि 16 डिभाइड बाइ 2 भनेको 18r हुने भयो र 2 सरी कहाँ 18 हुन्छ, सरी यहाँनिर कति हुन्छ 8 हुन्छ। 8r इक्वल्स टु 2 को पावर y इन्टु r। यो r र r के भयो त, क्यान्सल भयो है, r र r यहाँनिर क्यान्सल भयो, r क्यान्सल भयो। मैले चाहिँ r लेखेँ, यो चाहिँ के हुन्छ, क्यान्सल आउट हुन्छ है। सो 8 इक्वल्स टु के भयो त 2 को पावर y भयो। सो y भनेको कति आउनु भयो, 8 भनेको 2 को पावर 3 इक्वल्स टु 2 को पावर y। देयरफोर y इक्वल्स टु कति आउनु भयो त 3 आउने भयो। y को अर्डर सरी y को भ्यालु 3 आयो भनेपछि यो b चाहिँ के रहेछ त, थर्ड अर्डर रहेछ। सो कन्क्लुजनमा हामी के लेख्नु पर्यो त, देयरफोर अर्डर विथ रेस्पेक्ट टु a इज फर्स्ट अर्डर र अर्डर विथ रेस्पेक्ट टु b इज थर्ड अर्डर। यसरी चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं। ओके, अब हामी हेर्छौं स्युडो फर्स्ट अर्डर। स्युडो फर्स्ट अर्डर, यसलाई युनिमोलिकुलर, स्युडो युनिमोलिकुलर पनि भन्छ। स्युडो फर्स्ट अर्डर रियाक्सन।
स्युडोको मिनिङ फल्स हो हैन, फर्स्ट अर्डर रियाक्सन भनेको छ। हामीसँग कुनै केमिकल रियाक्सन छ, हामीले देख्दाखेरि चाहिँ यसको अर्डर जति हो त्यो भन्दा चाहिँ 1 चाहिँ लेस हुन्छ भने त्यसलाई चाहिँ हामी स्युडो फर्स्ट अर्डर भन्छौँ। किन भन्दाखेरि कुनै पनि केमिकल रियाक्सन छ, जस्तै मैले एउटा केमिकल रियाक्सन कन्सिडर गरेँ, A प्लस B ले चाहिँ के दिइरहेछ, प्रडक्ट दिइरहेछ, लेट अस कन्सिडर हैन, प्रडक्ट दिइरहेको छ। अनि यसमा चाहिँ यो लेट अस सपोज यो B को कन्सन्ट्रेसनलाई जति चेन्ज गरे पनि रेट अफ रियाक्सनमा एफेक्ट गर्दैन। भन्नुको मिनिङ आर डाइरेक्टली प्रोपोर्सनल टु A को पावर समथिङ, B को पावर समथिङ छ, x र y होला। अनि मैले चाहिँ यहाँनिर A को पावर 1 लेखेँ, B को पावर पनि 1 लेखेँ, हाम्रो एक्सपेक्टेड चाहिँ यो हुन्छ। तर भइदिन्छ के भन्दाखेरि आर डाइरेक्टली प्रोपोर्सनल टु A को पावर 1 र B को पावर 0। यसको मिनिङ के भन्दाखेरि त्यस्तो अर्डर अफ रियाक्सन जसमा चाहिँ एउटा यो B को कन्सन्ट्रेसन जति बढाए पनि यो रेट अफ रियाक्सनलाई चेन्ज गरेन, B को कन्सन्ट्रेसन जति बढाए पनि यसमा हामीले चाहिँ यो जुन सेकेन्ड इक्वेसन छ, सेकेन्ड इक्वेसनबाट के बुझ्न सक्छौँ भन्दाखेरि यो B, यसलाई फर्स्ट इक्वेसन भनिदिउँ, B को कन्सन्ट्रेसन जति बढाए पनि रेटलाई एफेक्ट गरेन नि। देख्दाखेरि हामीलाई लाग्छ सेकेन्ड अर्डर जस्तो 1 + 1 2 हो कि जस्तो, तर हुन्छ एक्चुअलमा के त फर्स्ट अर्डर, बिकज 1 कन्सन्ट्रेसन डज नट एफेक्ट द रेट अफ रियाक्सन। यसलाई आरलाई चाहिँ असर गरेन नि त यसले, किनकि पावर 0 छ। यस्तो टाइपको रियाक्सनहरूलाई चाहिँ हामी के भन्छौँ त, स्युडो अर्डर, स्युडो फर्स्ट अर्डर रियाक्सन भन्छौँ। स्युडो सेकेन्ड अर्डर भन्यो भने चाहिँ देख्दाखेरि थर्ड अर्डर तर एउटाको कन्सन्ट्रेसनले एफेक्ट नगर्ने, भनेपछि सेकेन्ड अर्डर, एउटा अर्कोको चाहिँ सेकेन्ड अर्डर हुने, त्यस्तो टाइपको रियाक्सन्सहरू अहिले चाहिँ हामी हेर्छौँ स्युडो फर्स्ट अर्डर रियाक्सन। सो यसलाई हामी डिफाइन गरौँ है त। पहिला मैले एक्जाम्पलै लिएँ, एक्जाम्पल एउटा कन्सिडर गरेँ। जेनरल एक्जाम्पलमा मैले इस्टर लिएँ, CH3 COO C2H5, यसको नाम के हो त, इथाइल इथ्यानोइड भन्छौँ हामी, इथाइल इथ्यानोइड। यो इथाइल इथ्यानोइडलाई हामी हाइड्रोलाइसिस गर्छौँ। हाइड्रोलाइसिस भने वाटरको लाइसिस, वाटर टुक्रियो, वाटर टुक्रिएर के भन्यो, एउटा CH3 COOH बन्यो, कार्बोक्सिलिक एसिड, एसिटिक एसिड, र अर्को बन्यो इथाइल अल्कोहल C2H5OH। ओके, यो बन्यो एसिटिक एसिड, एसिटिक एसिड, र अर्को के बन्यो, इथाइल अल्कोहल, इथेनोल है। द रियाक्सन सुड बी, यो टर्ममा चाहिँ द रियाक्सन के हुनुपर्ने, सुड बी सेकेन्ड अर्डर, सेकेन्ड अर्डर जस्तो लाग्नुपर्ने हैन, सेकेन्ड अर्डर सुड बी सेकेन्ड अर्डर, दैट इज द रेट ल। यसको रेट ल लेख्यो भने के हुन्छ त, R = K CH3 COO C2H5 को पावर 1 र H2O को पावर पनि 1। ओके, अब तर के भइदिन्छ भन्दाखेरि बट इन डाइल्युट सोल्युसन, डाइल्युट सोल्युसनमा इन डाइल्युसन भनौँ, इन डाइल्युसन गर्दाखेरि चाहिँ the reaction becomes zero order. The reaction becomes zero order with respect to water H2O है। यहाँले डाइल्युसन जति गरे पनि हाइड्रोलाइसिस हुन्छ। इथाइल इथ्यानोइड चाहिँ हाइड्रोलाइसिस भएर इथ्यानोइक एसिड र इथ्यानोल दिएको छ। यहाँनिर जति डाइल्युसन गरे पनि, जति पानी हाले पनि, जति कन्सन्ट्रेसन चेन्ज गरे पनि, वाटरको कन्सन्ट्रेसन चेन्ज गरे पनि यसको अर्डरलाई एफेक्ट गर्दैन, सरी यसको रेटलाई एफेक्ट गर्दैन। त्यही भएर वाटरको लागि डाइल्युसन द रियाक्सन बिकम्स जेरो अर्डर विथ रेस्पेक्ट टु H2O। Therefore hence actual rate law is, actual rate law के हुने भयो त, R = K CH3 COO C2H5 को पावर 1 भयो हैन, यो चाहिँ हुने भयो। सो यस्तो टाइपको रियाक्सन्सहरुलाई हामी स्युडो फर्स्ट अर्डर रियाक्सन भन्छौँ। सो यसलाई एक्सप्लेन गर्न, such a reaction which is first order due to
presence of large excess of one of the reactant whose concentration change does not affect the rate. Does not affect the rate. So it's called pseudo first order reaction. line भन्छौं pseudo first order reaction. ओके सो यसलाई हामी भन्छौं pseudo first order. देख्दाखेरि सेकेन्ड अर्डर जस्तो तर वाटरको कन्सन्ट्रेसन वाटर अमाउन्ट एक्सेसमा लिए पनि त्यसको कन्सन्ट्रेसनले एफेक्ट गर्ने भएन जुन चाहिँ जेरो अर्डरसँग रिलेटेड छ. सो यस्तो टाइपको रियाक्सनलाई हामी के भन्छौं त pseudo first order reaction. सो यो भयो हाम्रो pseudo first order. हामीले आज के पढ्यौं जेरो अर्डर रियाक्सन, फर्स्ट अर्डर रियाक्सन, सेकेन्ड अर्डर रियाक्सन र pseudo first order reaction. So these are very important for exam NAV as well as for competitive exam. इसको concept, इसको relation, rate of reaction र rate constant को relation एकदम धेरै important छ. अब हामी नेक्स्ट क्लासमा चाहिँ rate equation हरु लिएर आउने छौं. Thank you.